कुहिरे पानीदेखि तुल्सीपुरसम्म 28.19 किलोमिटर सडक कतै 4 लेन र कतै 2 लेनमा स्तर उन्नति गर्नेको लागि सन् 2019 जनवरी 28 पहिलो पटक सम्झौता भएको थियो। तर पटक पटक म्याद थप गर्दा पनि अहिलेसम्म सडक स्तर उन्नतिको कामको भौतिक प्रगति जम्मा 9% मात्रै छ। सुरुमा 33 महिनामा काम सक्ने गरी परियोजनासँग निर्माण सम्झौता भएको हो। तत्कालीन 2 लेनको सडक फत्काएर अहिले लथालिङ्ग र भताभुङ्ग अवस्थामा हुँदा धेरै सवारी दुर्घटना हुँदा 24 जनाले अकालमै ज्यान गुमाएका छन्। दूरीका हिसाबले आधा घण्टा लाग्ने यात्रामा घण्टौ लाग्ने र जोखिम रहेको छ। लामो समयदेखि सडकको अवस्था नाजुक भएपछि तुल्सीपुरमा क्रियाशील युवा व्यवसायीहरूले तुल्सीपुर उपमहानगरपालिका क्षेत्रभित्रको सडक मर्मतको कामको थालनी गरेका छन्। उपमहानगरसँग समन्वयमा आफ्नै लगानीमा सडक किनारा एवं बीचबीचमा परेका खाडलहरू बिहिबारदेखि पूर्ण थालेका हुन्। तुल्सीपुर घोराही खाडल मर्मत अभियान नाम दिएर क्रियाशील युवा व्यवसायीहरूले उपमहानगरका इन्जिनियर पवन कुमार योगीको नेतृत्वमा यो अभियान थालेका हुन्। 27 वर्ष सबै साथीभाइ चाहिँ जसलाई जसलाई इच्छा छ जसले सामाजिक काम गर्न चाहनुहुन्छ उहाँहरूले चाहिँ गाडी टिप्परहरू टिप्पर धनीले टिप्पर रोलर हुने रोलर ट्याक्टर हुने ट्याक्टर पानी ट्याङ्कर हुने पानी ट्याङ्कर टिप्पर जस्तो जेसीबी जस्ता जस्ता छन् सबै साथीभाइले सहयोग गर्नुभएको छ। उहाँहरूको सहयोगले चाहिँ हामीले चाहिँ उठाएर त्यो चाहिँ होरिङसम्म गर्ने चाहिँ ग्राभल हालेर माटो फिलिङ गरेर होरिङसम्म गर्ने काम चाहिँ अगाडि बढाएको छौँ। चाहिँ पूर्ण अवस्थामा भएको कति चाहिँ घराइ गर्न नटाइप गर्नको लागि आवाजा गर्नको लागि एकदमै कठिनाइ देखिएकोले हामी युवा व्यवस्थापक लगायत साथीहरूले चाहिँ केही गरौँ त हामीसँग भएको त्यो साधन फिलिङ गरेर पहिला फिलिङमा मर्मत गरौँ किनभने हामीले जति गर्नुको लगानी गर्दैछ मर्मत गऱ्यो भने दुर्गा न्यूनीकरणमा त्यो सहयोग पनि होला। यो कालमा त यो बाटो निर्माण भएर पनि कोही कतिजनाले ज्यान गुमाइसकेका छन् यो न्यूनीकरण पनि गऱ्यो र यातायात सहज पनि होला। यो चाहिँ 24 मिनटको यात्रा पार गर्नलाई झन्डै 1.5 घन्टाको चाहिँ लागि रहेन सहज भयो भने दुरी पनि खेती होला समयको फरक पनि होला भन्ने उद्देश्यले चाहिँ त्यही गरौँ न त भनेर चाहिँ हामी कतिजना साथीभाइ मिलेर चाहिँ सुरुवात गऱ्यौँ। म चाहिँ यो तुलसीपुर महानगरपालिकासँग सहकार्य गरेर नदीजन्य पदार्थ पनि पाइप पनि स्थानबाट उठाउनको लागि हामीले चाहिँ अनुमति मागेका छौँ। घोराही तुल्सीपुर सडक खण्डमा लामो समयदेखि बस चलाउँदै आएका चालकहरूले तुल्सीपुरको हात्ती खौवादेखि मजगैसम्म सडकका खाडल पुर्ने कार्यले धेरै सहज हुने बताउँछन्। 6 वर्षसम्म चल्ने गाडीहरू सडकका कारण 2 वर्षमै काम कवाड हुने गरेका छन्। मासिक रूपमा 20-30 हजार गाडी मर्मत खर्च लाग्ने गरेकोमा यो बाटोमा चल्दा अहिले 1 लाख लाग्ने गरेको छ। सडकका कारण ठुला गाडी मात्र नभई साना गाडीहरूलाई पनि शास्ति उस्तै रहेको छ। 10-12 वर्ष यो घोराई तुल्सीपुर घोराई तुल्सीपुर 2 वर्ष 2 वर्ष बाटोको अवस्था कस्तो छ अहिले? बाटो त अब के कुरा गाडीले 6 वर्ष चल्ने गाडी 2 वर्षकै खतम भइहाल्छ अनि खतम छ बाटोको अहिलेभन्दा पहिले बरु सानो भए तापनि पिस थियो कमसेकम मान्छे अलिकति त्यही तरिकाले हिँडिदिन्थ्यो। अहिले त जहाँ पायो त्यही खनिदिने छोडिदिने गरेको छ अब सबैलाई अनाबै छ जस्तो बरु त्यत्तिकैमै पिच हुँदाखेरि तपाईँको महिनामा तपाईँको 30-40 हजार खर्च हुन्थ्यो भने अहिले त लाखो भेट्ने कमाइभन्दा धेरै गुमाउने छ। दुर्घटनाको जोखिम पनि त्यत्तिकै दुर्घटनाको त अब टेन्सन लास्टै टेन्सन मेरो विचारमा त तपाईँको के हो भने सबभन्दा मेन त फर्स्टमै गभर्मेन्ट है सरकारै होइन अनि त्यसपछि तपाईँको अब कसले ठेक्का लियो त यो बाटोको बारे होइन उसलाई अब कति वर्षसम्मको थियो हुँदैन भन्नु न उसले तत्काल काम गर्न नसकेर मैले उसैलाई नै कमजोरी देख्छु जसले ठेक्का पटक लिनुभयो ऊ अहिले नै ऊ देख्नुभयो यस्तो हुन्छ। पहिला धेरै खराब थियो बाटो अब बन्दैछ राम्रो भइरहेछ भनौँ हामीलाई पनि सुविधा भइरहेछ। पहिला त धेरै त्यस्तै थियो अब दुर्घटना अब साइड काट्न नसक्ने अब खल्याङमा घुलुङ बाटो यो टिटा पार्नाले कति झगडा पनि पर्या हो पानी ताले हुन्छ नि त्यो छिटा परेर बाइकलाई छिटा पार्थ्यो बसले अनि अहिले ठिकै भएको छ राम्रो छ फेरि पानी परेर फेरि खतम बनायो बिग्रियो यो 4 लाइन बाटो बनाउनाले बिग्रियो बाटो बनाइदिन्छौँ फिट गरिदिन्छौँ भनेर भन्छौँ अब यस्तै छ हेर्नु न। निर्वाचनको समयमा यहाँ उम्मेद्वार भएका नेताहरूले यही बाटोलाई मुद्दा बनाएको भए तापनि अहिलेसम्म कुनै पनि काम भएको छैन। नवनिर्वाचित सांसदले सुरुवातमा समयमै काम गर्नुपर्ने र नभएको खण्डमा ठेक्का तोड्ने तागेता पनि गरे। बाटो चाहिँ यो चेपी लगाएर यो हुँदैन 4 लेन बाटो भनेको आज कति वर्ष भइसक्यो यो अहिलेसम्म बन्न सकेको छैन
यो चेपी लगाएर यो दुर्घटनाको कारण बन्छ भोलि। म कतिपल्ट साइकलबाट हिँड्छु, साइकलबाट लुटिसकेँ यो बाटो यस्तो भएर। कहिले कहिले गाडीले हान्ला कि भनेर डराउँछु। त्यो ठेकेदारलाई हटाउनु पर्ने हो कि र किन हटाउँदैन, यो के हो? पैसा खाएर हो कि मिलेर हो कि के हो? नारा त बन्यो हो, बाटो बनाउँछौँ झट्टै तुरुन्तै बाटो बन्छ अब फोरलेनको भनेर उतिखेरै चाहिँ चुनाव विजयी हुनेवालाले घोषणा गरेका हुन्। भएन, दुई चेपी लगाउने काम हुन सुरु भइसक्यो। यता उक्त सडक खण्ड समयमा नबन्दा सडक दुर्घटनामा परि 19 जनाले अकालमा ज्यान समेत गुमाउनु परेको जिल्ला ट्राफिक प्रहरी कार्यालय दाङले जनाएको छ। निर्माण सुरु गरेदेखि हालसम्म उक्त सडक खण्डमा अहिलेसम्म 80 सडक दुर्घटना भएको र 45 घाइते भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय दाङका प्रमुख कृष्ण प्रसाद मल्लको भनाइ छ। सबैभन्दा बढी समस्या यो लमै तुलसीपुर सडक खण्डमा देखिएको छ। त्यहाँ यो बाटो निर्माण प्रक्रियाहरू भइराखेको कारणले गर्दा त्यहाँनिर अलिकति समस्या छ। यसमा तपाईँलाई ठ्याक्कै रिपोर्ट भन्दाखेरि हाम्रो यो 4 रिपोर्टमा घराई तुलसीपुर सडक खण्डमा जम्मा 80 दुर्घटना भएको छ। त्यसमा 19 यो दुःखद मृत्युको खबर छ भने 45 घाइते भएको हामीका रेकर्ड छ। दाङ क्षेत्र नम्बर 2 निर्वाचित नवनियुक्त सांसद तथा नेपाल सरकारका प्रवक्ता तथा सूचना तथा सञ्चार मन्त्री रेखा शर्माले अर्थमन्त्री विष्णु पौडेलसँग दाङको 4 बाटो समयमै निर्माण गर्नुपर्ने सहमति भएको चर्चा छ। तर यो चर्चाले सार्थकता पाउँछ कि पाउँदैन त्यो भने हेर्न बाँकी छ।